स्वागत छ हजुर अमृत सर, बाबु आयुष, आयुषको ड्याडी तिनैजनालाई। सर, आज यो मेडिसिटी हस्पिटलमा यो भव्य कार्यक्रम आयुष र प्रीतमलाई ल्याएर यहाँको विशेषता यहाँ चाहिँ गर्नुको कारण बताइदिनु न सर। पहिलो कुरा त चाहिँ हामी नेपाल मेडिसिटी हजुर डाक्टर उपेन्द्र महतोज्यू सम्बन्धमा उहाँहरूसँग जोड सुरुदेखि जोडिएका छौँ। नेपालको पहिलो राष्ट्रव्यापी बालगायन प्रतियोगिता सुरसाला आयोजन जुन थियो, त्यो सुरसाला म्युजिक एकाडेमीले आयोजना गरेको थियो। त्यसको विजेता आयुष केसी हुनुहुन्छ, प्रथम प्रश्न नरक हुनुहुन्छ। उहाँहरूले त्यो योगदान दिएर सुरसालाको जुन बच्चाहरूले जुन एउटा प्लेटफर्म पाउनु भयो, त्यस कारणले गर्दा एउटा पारिवारिक एउटा सुरुदेखि उहाँहरूको सपोर्ट हामीलाई रह्यो। त्यस कारणले गर्दा हस्पिटलमा एउटा चाहिँ बिरामीको चाहिँ उपचार गर्दा सङ्गीतको ठुलो भूमिका हुन्छ भन्ने छ। सङ्गीतले चाहिँ नि बिरामीलाई चाहिँ मेडिसिनको रूपमा चाहिँ नि प्रयोग हुन्छ, मनोरञ्जन दिन्छ, आनन्द दिन्छ, सँगसँगै रोग निको पार्न पनि यसको ठुलो भूमिका हुन्छ। र उहाँहरू पनि सङ्गीत प्रेमी हुनुहुन्छ र उहाँहरूले फलाएका फुलाएका बच्चाहरू आज सारेगामा पामा पुगेर नेपालको नाम टप फाइनलमा पुगेर नेपालको नाम रोशन गरेर आउनु भएको छ। त्यस कारणले गर्दा आज यो कार्यक्रम विशेष उहाँलाई सम्मान कार्यक्रम हो। सम्मान मेडी सिटीबाट डाक्टर उपेन्द्र महतो सरले डाक्टर समाधानलाई चाहिँ सम्मान कार्यक्रम सुरसलाबाट जस्तो यस्तो अहिले इन्टरनेसनल लेभलमा एकदम फेमस बाल प्रतिभाहरू हजुरले चाहिँ प्रोडक्ट गर्नुभयो भन्नुभयो। अब हजुरको यो यतिसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ नि कतिको तपाईँलाई चाहिँ मिहिनेत गर्नु पऱ्यो, कतिको बाधा अडचन आयो, अलिकति खुलाइदिनुहोस्। यो कस्तो छ भने हामी आयोजक भयौँ, हामीले चाहिँ नितान्त नेपाली बाल प्रतिभा उजागर गरौँ, बालबालिकाहरू खोजौँ नेपालमा, बच्चाहरूमा पनि त्यो चिज त्यो इच्छा छ कि छैन, त्यो कला छ कि छैन भनेर हामीले चाहिँ खोज्यौँ, स्टार्ट गऱ्यौँ। पक्का पनि एकदम फलामको चिरा चपाउनु जस्तै गाह्रो काम, किनकि यसलाई ठुलो फन्ड चाहिन्छ, ठुलो सहयोग चाहिन्छ, सपोर्ट चाहिन्छ, सबैभन्दा ठुलो आर्थिक सपोर्ट चाहिन्छ होइन। त्यो हिसाबले हामी आयोजकको हिसाबले यो कार्यक्रम बनाउने, यसलाई फाइनेन्सियली पाटोहरू, यसलाई प्रमोसन गर्ने, म्यानेज गर्ने, बालबालिकाहरूलाई सिकाउने, किनकि र बच्चाहरूलाई ल्याएर देखाउनु मिल्दैन, उनीहरूलाई ट्रेनिङ हामीले एकदम डिटेलमा ट्रेनिङहरू गऱ्यौँ र हामीले कार्यक्रम समापन गर्ने बेलासम्म आयोजकको तर्फबाट धेरै बाधा अडचनहरू मुस्किलहरू हामीले भोग्यौँ र त्यसको प्रतिफल अहिले पाइरहेको छौँ, असाध्यै खुसी छौँ। र त्यस सँगसँगै उहाँहरूको मातापिता जुन आयुष र प्रीतमको मातापितासँगै अरू पनि बच्चाहरू जो हुनुहुन्थ्यो टप 10 टप 20 लगायत, उहाँहरूले पनि ठुलो सेक्रिफाइस, उहाँहरूको स्कुलहरूले ठुलो सेक्रिफाइस गरिदिनु भएको छ होइन। त्यो हिसाबले चाहिँ नि दोहोरै हुनुहुन्छ, एक्लै मात्रै सपोर्ट गरेर एक्लै मात्रै आफूले चाहेर हुँदैन, सो स्पोन्सर्सले पनि उहाँहरूले एउटा फन्ड दिएर सपोर्ट गर्नुभयो। त्यो हिसाबले सबै एउटा त्रिपक्षीय एउटा चाहिँ टिमवर्कबाट यहाँसम्म आएको सफलता भएको छ। प्रीतम बाबु, आयुष बाबु, इन्डियामा जुन तपाईँले पर्फर्म गरेर आउनुभयो, उहाँ कतिको गाह्रो हुँदो रहेछ, हाम्रो नेपालमा त एउटा कन्फिडेन्ट पनि हुन्छ, त्यो त परदेश भयो, त्यहाँको केही छोटकरीमा अनुभव सुनाउनुहोस्। सर, अब गाह्रो त निकै भएछ, भन्दा अगाडि गाउँदा चाहिँ थोरै अप्ठ्यारो भएको थियो र गाउनुभन्दा धेरै चाहिँ बोल्न चाहिँ अलि बोल्नमा अलिकति गाह्रो लागेको थियो र पछि 8 महिनाको अवधिभित्र चाहिँ बोल्दै जाने क्रममा र सिक्दै जानको क्रममा चाहिँ अहिले राम्ररी आयो, ल्याङ्ग्वेजहरू अलिक पढ्दै गयो, एकदमै गाह्रो थियो। अहिले चलचित्रमा पनि गाउँदै हुनुहुन्छ, स्वयं अहिले गुरुकै सङ्गीत शब्द सङ्गीतमा पनि अहिले अर्को एल्बम बन्दैछ आजको पर्फर्मेन्समा। अनि हाम्रो डक्टर साहबको पनि यसमा एकदमै उपेन्द्र डक्टर साहबले पनि धेरै मद्दत गर्नुभएको होइन। त्यसपछि अबको सिजन पनि हजुरले सुरु गर्ने विचार छ कि कस्तो? हामीले अघि मैले भने सिजन 2 एउटा भव्य नेपालको सबभन्दा ठुलो बाल कार्यक्रम हुनेछ, जुन पहिला हामीले दुःखले एउटा सिकेर गराएको थियौँ, त्यसकोभन्दा धेरै इन्टरनेसनल लेभलको नेपाली बाल प्रतियोगिता, फेरि सुरसाला आइडल जुनियर सिजन 2 घोषणा भइसक्यो। सुरसालाको अब सिजन 2 घोषणा भइसक्यो, आयुष र प्रीतमले हिजो गरिसक्नु भयो, अफिसियली गर्नुभएको छ उहाँहरूले, आज पनि फेरि भनेको थियो कुरा है। जे होस्, दर्शकहरूलाई यो पनि क्लियर गरौँ कि सुरसालाले अब सिजन 2 पनि गर्दैछ। अब आयुषी र प्रीतमजीको साथमा फेरि सिजन 2 पनि हुनेवाला छ। ओके सर, अब आजको कार्यक्रम मेडिसिटी हस्पिटलमा भव्य सभ्य तरिकाले गरियो, प्रीतमजीको आयुषजीको पनि पर्फर्मेन्स भयो, हजुरको धेरै सहयोगले गर्दा आज धेरै राम्रो उहाँहरू यस्तो स्थानमा पुग्न सफल हुनुभयो, त्यसको लागि हजुरहरूलाई हाम्रो सबै मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ। हाम्रो आयुषजीको पिताजी हुनुहुन्छ उहाँ, म उहाँलाई एउटा के सोध्न चाहन्छु भने, जुन किसिमले आयुषजीले अहिले
धेरै नाम कमाइसक्नु भएको छ, इन्टरनेसनल लेभलमा पनि उहाँको एकदमै नाम चिर परिचित छ। अब बच्चाहरू पढ्ने बेलाको बच्चाहरूलाई जुन किसिमको हाम्रो गाउँ समाजमा अझै पनि पढ्नुपर्छ, अरू क्रियाकलाप अरू एक्टिभिटिज क्रियाकलापहरू भन्दा पनि पढाइलाई धेरै महत्त्व दिनुपर्छ भन्ने जुन एउटा चलन पनि छ र कतिपयको घरमा त्यो छँदै पनि छ, यस विषयमा हजुरले अलिकति अरू हाम्रा देशभरका चाहिँ मातापिताहरू र बालबच्चाहरूलाई चाहिँ केही बुझाइदिनुहोस् न। सबभन्दा पहिला त यहाँहरू सम्पूर्ण जति मिडियाहरू यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद यहाँसम्म आएर केही आफ्नो भनाइ राख्ने मौका दिनुभयो। हजुरको प्रश्नमा अब हो, हजुरले भने जस्तै हाम्रो नेपालमा सङ्गीतको विषयलाई त्यति छिटो हाम्रो यो अगाडि गइसकेको जस्तो छैन, किनभने मैले हामीले पनि यो आयुषलाई यो साङ्गीतिक फिल्डमा हिँडाउने क्रममा धेरै उताव चढावहरू धेरै भनौँ न त्यो सामाजिक हिसाबको त्यो दबावहरू यो किस्साहरू या यावत चिजहरू हामीले सहेरै आएको हौँ। तर हामी कहाँ जसरी त्यसरी सोचिन्छ, अब जसरी अभिभावकहरूले जसरी बच्चाहरूलाई आफ्नो बच्चालाई कसरी अगाडि लाने कस्तो हिसाबको छ आफ्नो बच्चा भनेर नहेरिकन मेन कुरो उसको ट्यालेन्ट के छ त्यो विषयमा अलिकति गौर भएर अलिकति सोचिदिनु भयो भने अवश्य पनि प्रत्येक बच्चामा केही न केही ट्यालेन्ट हुन्छ, चाहे सङ्गीत होस् चाहे यावत विधामा केही न केही ट्यालेन्ट हुन्छ। तर साङ्गीतिक फिल्डको चाहिँ सायद अघि मैले भने जस्तो नपचेको होला, धेरै उताव चढावहरू भयो। जस्तै अब बाबुलाई पढ्न न यस्तो पढ्ने उमेरमा अब पढ्न नलगेर अब कहाँको गीत गाउन लिएर गएको भने जस्तो या अलिकति घृणाको भावनाले हेर्ने चिजहरू चाहिँ धेरै भए। यो मैले भन्दा पनि म चाहिँ अब यो टुरिज्म सेक्टरमा भएको हुनाले म विशेष गरी बाहिर भएको थिएँ, मेरो मिसेस रिता केसी र बाबु आफैले पनि त्यो हिँड्ने क्रममा जहाँ घरबाट निस्किने क्रमदेखि लिएर बाटोदेखि अब यावत चिजहरूमा उनीहरू दुईजनाले धेरै भोगेको छन् अहिले भन्नुहोला उहाँहरूले। अनि यो चिजलाई चाहिँ म अभिभावकलाई के भन्न चाहन्छु भने यो यस्तो सङ्कीर्ण हिसाबले नहेरिकन हरेक बच्चा हरेक पृथ्वीमा जन्म भएको हरेक टाइपको बच्चा चाहे लुलो लङ्गडो जस्तो भए पनि प्रत्येक बच्चामा केही न केही ट्यालेन्ट हुन्छ, मात्रै अभिभावकले त्यो ट्यालेन्ट केमा छ भनेर अलिकति गौर गरेर त्यो के अरे उसले खेल्ने खेलौनादेखि लिएर हरेक चिजहरूलाई के अरे बुझिदिनु भयो भने अवश्य त्यो ट्यालेन्ट त्यहाँ देखिन्छ। हजुर म आयुषजीको मम्मीसित जान्छु, हजुरलाई स्वागत छ। आयुषजीलाई तपाईँले इन्डिया पुर्याउनु भयो, धेरै ठाउँ ठाउँमा धेरै कार्यक्रमहरूमा लग्नुभयो होइन, एउटा महिलाले उहाँले भनिसक्नुभयो उहाँ अब टुरिज्म सेक्टरमा बाहिर धेरै हिँडिरहनुहुन्थ्यो, तपाईँले इन्डिया जस्तो ठाउँमा त्यति ठुलो प्लेटफर्ममा लाँदाखेरि त्यहाँका भाषाभाषी होइन बोल अब गाडीको कुराहरू ठाउँको कुराहरू तपाईँलाई कठिन भएन त्यस्तो गाह्रो ठाउँमा? कठिन त अब हुन्छ नै होइन, जुनै कुरा एउटा सफलता हासिल गर्न पर्दा त्यो बाटोमा हिँड्नु पर्दा सजिलो त अवश्य नै छैन होइन, एउटा नेपालको आफ्नो ठाउँ छोडेर विदेशमा गएर प्रतिस्पर्धा गर्दाखेरि त निकै कठिनाइ थियो। तर कठिनाइको साथसाथै त्यहाँनिर खुसीको माहौल पनि थियो, एउटा उत्सव होइन, एउटा नेपालको एउटा नाम राख्नलाई एउटा नेपालको एउटा नेपाल एउटा देशको चाहिँ नाम राख्नलाई चाहिँ मेरो बाबु सारेगमपमा आउँदैछ है भन्ने एउटा जुन खालको एउटा प्लेटफर्म हामीले पायौँ त्यसको लागि त म धेरै नै खुसी छु। किनभने अब अहिलेसम्मको सारेगमपमा चाहिँ अब ठुलोको लागि त हाम्रो मेन तपाईँ पनि जानुभएको थियो होइन, कारणवश उहाँ अलि अघिसम्म पुग्न सक्नु भएन। त्यस पछाडि अब बच्चाहरू दुईवटा बच्चाहरू नेपालको चाहिँ यस्ता कलिला बच्चाहरू त्यहाँ गएर निर्वाचित गर्दाखेरि अब नेपालले धेरै गौरव गर्ने ठाउँ पनि थियो र खुसी पनि भएँ। र अर्को कुरा त अब भाषाभाषी मिल्दैन थियो भन्दा पनि अब त्यहाँको माहौलमा अब धेरै सहयोगी हातहरू थिए, सहयोगी साथीहरू हुनुहुन्थ्यो, अनि त्यो कारणले हामीलाई सजिलै भयो भन्नु पऱ्यो। अब यहाँबाट सुरचलाबाट हामीलाई दिनौँ अब भनौँ न अब यसो गर्ने उसो नगर्ने कुराहरू भइरहेको थियो नेपालमा पनि, अब सहयोगहरू हामीलाई थियो। तर त्यति
गाह्रोको अनुभव चाहिँ भएन। हजुर, गाह्रो भए तापनि पछि खुसीको एउटा विषयले गर्दाखेरि त्यो गाह्रोलाई सजिलो बनायो, अहिले सजिलो महसुस भयो। भन्नुपर्दाखेरि त अब बाबुको निकै बाबुलाई अब त्यति प्रचारमा ल्याइएको थिएन, एकदम बाबुलाई अगाडि बढाइएको त्यति थिएन। अब मैले चाहिँ के महसुस गरेँ भने प्रत्येक ठाउँको चाहिँ एक एकजना बच्चाहरू चाहिँ फाइनलमा जाने भन्ने चाहिँ कुरो थियो। अब हाम्रो नेपालबाट चाहिँ दुईजना बच्चा भएको कारणले चाहिँ अलिकति गाह्रो डर त्यहाँ पनि थियो, कतै प्रीतमको हट्ने हो कि कतै अब आयुषको हट्ने हो कि। मेरो चाहनामा चाहिँ दुइटै बाटोहरू गइदिए हुन्थ्यो होइन। अब समयअनुसार नियमअनुसार त अब अघि पछि त झोकै हुनसक्छ। अब चाहे प्रीतम अघि होस् चाहे आयुष अघि होस्, मेरो इच्छा चाहिँ के थियो भने कतिजना भन्नुपर्दाखेरि होइन, अब भन्न त अब आज बाबु यस्तो भयो अनि यस्तो भने आयुषको मम्मीले भन्ने कुरा पनि आउँछ होइन। तर त्यस्तो सोचले मैले भनेको होइन, बाबुहरू दुवैजना चाहिँ फाइनलमा पुगेदेखि चाहिँ अझ नेपालको शिक्षा हुन्थ्यो, अझ नेपालीहरू खुसी हुनुहुन्छ कि भन्ने एउटा सोच थियो। र बाबुहरू दुवैजना फाइनलसम्म पुग्नुभयो, अब प्रीतम थर्ड, आयुष फोर्थ हुन सफल हुनुभयो। यसको श्रेय पतञ्जली सुरसल्लाह आएको, जस्तै अब यहाँ डक्टर सरलाई र सुरसल्लाहको चाहिँ अमित छेत्री सरलाई जान्छ, उहाँले धेरै मिहिनेत गर्नुभयो। आज सुरसल्लाह पतञ्जली सुरसल्लाहले यो प्लेटफर्म नखोलिदिनु भएको भए, उहाँले सहयोगी हातहरू नबढाइदिनु भएको भएर नेपालको कलिला बच्चाहरूको उजागर नगरिदिनु भएको भए अवश्य पनि नेपालको नाम त्यहाँ पुग्दैन थियो, मेरो नाम त्यहाँ पुग्दैन थियो होला होइन। आज चाहिँ म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, उहाँको कारणले, उहाँको सहयोगी, उहाँको एउटा प्लेटफर्म दिएको भए आज आयुष्मा धेरै खुसी छु। आयुषी अनि आफ्नै गीतमा आफै मोडल गर्नुभएको रहेछ, अब भविष्यमा हिरो बन्ने पो कल्पना पनि छ आयो कि आयुषीलाई जस्तो लाग्यो मलाई त। हजुर, अब भविष्यमा पक्कै पनि गायक त छँदैछ, नायक पनि भन्नुहुन्छ। र अब जसले देख्नु भएको छ कि अब आमा बाबा भन्ने गीतमा मैले आफैले अभिनय गरेको छु, र अब भविष्यमा अब ड्रइङ पनि भयो, ड्रइङ पनि गर्ने, र डान्स पनि गर्ने, नायक पनि, गायक पनि, आफूसँग भएको ट्यालेन्ट चाहिँ जति छ त्यो चाहिँ निकाल्नु, सबै निकाल्नु होइन। ऊ एक हिसाबले ऊ चाहिँ कस्तो छ भने अलिक ट्यालेन्टेड, नयाँ चिजहरू खोजी गरिरहने, एकछिन पनि चुप लागेर नबस्ने त्यो भएको हुनाले ऊ हरेक क्षेत्रमा निपुण हुन चाहन्छ। तर सङ्गीत चाहिँ उसको फर्स्ट प्रायोरिटी हो, सङ्गीत हो, त्यसपछि अब पढाइ त छँदैछ, त्यसलाई साथसाथै लिएर जाँदाखेरि जाँदै अब पछि भविष्यमा उसको चाहिँ भनेको साङ्गीतिक फिल्डबाटै ऊ अगाडि बढ्छ। र उसको इच्छा पनि जुनसुकै देशमा जहाँ गएर सिके पनि के अरे सङ्गीतको माध्यमबाटै नेपाल र नेपालीको केही मैले सेवा गर्न सकौँ भन्ने उसले सानैदेखि एउटा उसको इच्छा थियो, त्यो सायद हामी सकेसम्म पुरा गर्ने अवसर के अरे प्रदान गर्छौँ। र सम्पूर्ण यहाँ दर्शकहरू जति हुनुहुन्छ उहाँहरूले पनि यसै गरी माया गरिदिइरहनु होला। अगाडिको दिनहरू पनि उहाँको धेरै कठिन छ, यो त पहिलो पाइला हो, त्यो भएर यहाँहरूको मिडियाहरूको साथ सपोर्ट, दर्शकहरूको जति पनि साथ सपोर्ट छ यो कायमै रहोस् यही भन्न चाहन्छु म चाहिँ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आयुष र प्रीतम अझै धेरै अगाडि बढेको देख्न पाउँ, शुभकामना।